सो यो ट्रिक युज गरेर गोल्ड पास अन गर्नको लागि हजुरले केही पेसेन्स राख्नुपर्ने जरुरत हुन्छ. यु निड टु वर्क अलमोस्ट 3 to 4 months है. त्यो गरिसकेपछि हजुरले यु क्यान अर्न गोल्ड पास फर एभ्री सिजनको लागि हजुरले आफ्नो लागि गोल्ड पास किन्न सक्नुहुन्छ. सो कसरी गर्ने आई विल टेल यु विथ दिस भिडियो. अनि पेसेन्स राख्नुहोस् है. अनि यसमा भिडियो यो भिडियोमा हामीले गिभ अवे पनि छ है एउटा. सो मेक स्योर यु स्टे ट्युन टिल द लास्ट. सो लेट्स गेट स्टार्टेड है. सुरुमा हजुरले यो इन्टरफेस पाउनुहुन्छ. म लिङ्क डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ. हजुरको ब्राउजरमा गएर पेस्ट गर्दा पनि हुन्छ. साइनअपमा क्लिक गर्नुहोस्. साइनअपमा क्लिक गरिसकेपछि यहाँ हजुरलाई युजर नेम इमेल र पासवर्ड हान्न भन्छ. सुरुमा हामीले युजर नेम हानौँ है. COC99 राखौँ है. ओके, वी गर्ने गिफ्ट द्याट युजर नेम. अनि हामीले इमेल हानिसकेका छौँ. अब हामीले पासवर्ड राख्नुपर्ने जरुरत हुन्छ. एउटा ऱ्यान्डम पासवर्ड राखिदिउँ होइन. ओके, हामीले पासवर्ड पनि राखिसकेका छौँ. दुईवटा रिपिट पासवर्ड राख्नुपर्ने हुन्छ. त्यसपछि FGVHR यहाँ जुन कोड छ त्यो कोडलाई हजुरले हान्नुपर्ने हुन्छ. यो चाहिँ एकदम जरुरी छ. यो कोडहरू हजुरले यति मेसो पाउनुहुन्न नै एक रिफ्रेस गर्न सक्नुहुन्छ. लेट्स रिफ्रेस. किनकि यो फर्स्टको यलो के आयो हामीले बुझिँदैन. यसमा थोरै कम्प्लिकेटेड छ त्यो कुरा. सो आई विल टेल यु द ट्रिक है. युजर नेमको चाहिँ हजुरको 6 क्यारेक्टर हुनुपर्ने रहेछ. सो ओके, युर एकाउन्ट हेज बिन सक्सेसफुली रजिस्टर्ड. अब सेभ पासवर्डमा मैले सेभ गरिदिएँ. हजुरले गर्नु नगर्नु उस छैन, कम्पलसरी छैन. सो नाउ इट्स टाइम टु है. अब हजुरको स्वपसेक फर्स्ट वर्क चाहिँ हजुरको इमेल भेरिफाई गर्ने हो. सो सबसे सुरुमा यहाँ भेरिफाई भनेर दिएको छ, त्यसमा क्लिक गर्नुहोस् यहाँ माथि. ओके, अब यहाँ हजुरले अरू केही गर्नु पर्दैन. यहाँ भेरिफाई इमेलमा क्लिक गर्नुहोस्. अब उसले प्लिज वेट भनेको छ. वी हेभ सेन्ट अ लिङ्क होइन हजुरको. अब हाम्रो इमेलमा उसले लिङ्क पठाएको छ. सो लेट्स गेट टु आवर इमेल. अनि त्यहीँ हामीले एउटा लिङ्क पाउँछौँ. त्यो लिङ्कबाट हामीले कसरी कन्फर्म गर्ने त त्यो हेर्छौँ. ओके, इमेलमा आउन हल्का टाइम लाग्नुसक्छ. सो मेक स्योर यु किप वेटिङ. यहाँनिर आइसकेको छ हाम्रो इमेल. यति हजुरको यहाँ छैन भने एकचोटि स्प्याममा चेक गर्नु. यहाँनिर यो स्प्याममा गएर चेक गर्न सक्नुहुन्छ. स्प्याममा नि कहिलेकाहीँ हुनसक्छ. सो नो प्रब्लम, यु क्यान चेक इट हियर. र त्यसपछि मेक स्योर यु वेट है. मेरो पनि 1-2 पछि बल्ल आएछ है. सो यु निड टु वेट फर इट. सो अब हामीले एकाउन्ट भेरिफाई गर्ने हो. एकाउन्ट भेरिफाई गर्दाखेरि अब यहाँ हेर्नु, थ्याङ्क यू फर साइनिङ इन टु पेट्रियन. यो धेरै पढ्नुपर्ने जरुरत छैन. प्लिज क्लिक अन द लिङ्क होइन. यो लिङ्कमा क्लिक गरिसकेपछि हजुरको एकाउन्ट भेरिफाइड हुन्छ. ओपन इट विथ, हामीले क्रोमबाट ओपन गरौँ है. ओके, लेट्स ओपन इट विथ क्रोम. ओके, वी हेभ डन इट. हाम्रो इमेल भेरिफाई भइसकेको छ. अब इमेल भेरिफाई भइसाथै वी विल गेट समथिङ होइन, एडभान्टेज हियर है. केही एडभान्टेजहरू पाउँछौँ हामीले. यहाँ गएर 10 बोनस फौसेट भन्ने कुरा हुन्छ. त्यो बोनस फौसेट भन्ने कुरा पाउँछौँ. त्यो पनि के हो मैले आई विल एक्सप्लेन यु. र यसको इन्टरफेस चाहिँ यस्तो छ. यहाँनिर हजुरले 22 पछि हजुरले यहाँ 15 BTC हरेक घन्टा क्लेम गर्न सक्नुहुन्छ. एभ्री आवर र BTC भन्दा पनि स्यातोसी. सो इन्टु 2 रिवार्ड फर 3 यो चाहिँ हजुरले साइनअप बोनस हो है. हरेक लेभल अप गर्दा पनि यो आउँछ हजुरको. र सुरुमै पनि आउँछ. यसको लेभलहरू हुन्छ, लेभल अनुसार हजुरको कमाइ हुने. सो 1569 भनेपछि 50 BTC. यहाँ हेर्न सक्नुहुन्छ यसको क्लासिफिकेसन कति कतिसम्म पढ्दाखेरि कति हुन्छ. र 50 किन आयो भनेपछि 25 अहिले डबल चलिरहेको 3 दिनसम्मको लागि. सो त्यसैको कारणले हो 50 आएको. सो लेट्स स्क्रोल अगेन. र यति हजुर लक्की हुनुहुन्छ भने धेरै पनि पर्न सक्छ हजुरलाई. र लकको कुरा हो है, उसको गेमको एल्गोरिदम र लकको कुरा हो कति पर्छ भन्ने कुरा. सो लेट्स गेट इट, कति कति पर्छ. अब लेट्स किप्स डुइङ यु होइन. ओके, 9929 500 पऱ्यो है हामीलाई भर्खरै. 9929 परेर. सो यस्तै गरी हजुरलाई पनि धेरै पर्न सक्छ. 7929 ओके, 50 यति हजुरको. 9988 र 9999 बिचमा आयो भने यु विल बी द लकिएस्ट वान है. ओके, 850 भइसकेको छ हाम्रो यहाँनिर. ओके, 713 मोर. र अझै कतिवटा हाम्रो केही जबसम्म रोल बाँकी छ हाम्रो रोल गराउँछौँ. ओके, आउट अफ स्पिन भनेपछि हामीले रोल गरेर भइसकेको छ. अब हामी आउँछौँ हावर्ली फौसेटमा. अब हामी यदि यहाँ हामीसँग 950 BTC छ, त्यो भनेको स्यातोसी हो. वान बिटकोइन भनेको अलमोस्ट 10 crore स्यातोसी हुन्छ. र 1 BTC भ्याल्यु चाहिँ अहिले अलमोस्ट नेपाली 11 lakh भन्दा पनि धेरै छ. सो द्याट इज हाउ होइन यो क्यालकुलेसन हुन्छ. अनि यसमा हामीले हजुरलाई गेमको बारेमा भन्छु. जेनरली हजुरले यहाँ के गर्ने हो भनेपछि यो एप्लिकेसनमा यो वेबसाइटमा हजुरले के गर्ने हो भनिसकेपछि यहाँ डिफ्रेन्ट लेभलहरू छ जुन चाहिँ यो छ. सुरुमा हाम्रो स्टोन लेभलमा हुन्छौँ. त्यसपछि हामी आइरनमा जान्छौँ, त्यसपछि ब्रोन्जमा जान्छौँ, त्यसपछि सिल्भरमा जान्छौँ, त्यसपछि गोल्डमा जान्छौँ, त्यसपछि प्लाटिनम, डायमन्ड अनि मास्टर. जब लेभल बढ्दै जान्छ हाम्रो प्रत्येक आवर क्लेम गर्ने स्यातोसी
बढ्दै जान्छ। स्यातोसी भनेको जुन चाहिँ यो जिरो पोइन्ट पछिको जति नम्बर छ त्यसले स्यातोसी भनिन्छ। अब अगाडिको जिरो हटाएर लास्टमा 25 छ, 25 स्यातोसी हो त्यो भनेको। सो हामीले एउटा गोल्ड पास किन्नु छ भने हामीलाई 45,000 स्यातोसी चाहिने हुन्छ, अलमोस्ट 45,500-700 यस्तै कति छ अहिले होइन। सो समटाइम्स अपराइज अप हुने डाउन हुने भइरहन्छ किनकि बिटकोइनको भ्यालु पनि अपडाउन भइरहन्छ। अनि लास्टमा हेर्ने भने यो मास्टरमा पुगिसकेपछि 55,000 भनिसकेपछि वी विल गेट गोल्ड पास इन एक वान आवर है। र यति डायमन्डमा पुग्यो भने चाहिँ धेरै टाइम पनि लाग्दैन, डायमन्डमा नि 5 घन्टामा पाइन्छ। अनि यो प्लाटिनममा पुगेपछि त्यहीँ कति घन्टा लाग्यो त 20 भनिसकेपछि त्यही 20 घन्टा भनेपछि एक दुई दिनमै हामीले क्लेम गोल्ड पास पाउन सकिन्छ, आफै कमाउन सकिन्छ। सो गोल्डमा जाने भने 10-15 दिनमै हामीले कमाउन सकिन्छ, सिल्भरमा जाने भने महिना डेढ महिना जतिमा हामीले त्यो पुऱ्याउन सकिन्छ है। सो एटलिस्ट हामी सिल्भर या त गोल्डमा, सिल्भरमा पुगे पनि एक 1.5 मन्थ त आफूले गोल्ड पास रिसिभ गर्नु भनेको ठुलो कुरा हो है। सो अनि यो गरेपछि अब यो कुरा त्यस्तै हो, अनि यसको यो कसरी बढ्छ त लेभल भन्ने कुरा यहाँ वेगर्ड भन्ने कुरा हेर्न सक्नुहुन्छ, 0.00 र 50,000 भनेछ। यो भनेको हामीले माथिको बिटिसी छ नि जुन हामीसँग 950 स्यातोसी छ नि जुन चाहिँ त्यसलाई युज गरेर यति पुऱ्याउने हो, जुन चाहिँ हाम्रो टार्गेट छ त्यति पुऱ्याउने हो। र अहिले हाम्रो 950 युज गरेर हामीले त्यति धेरै कसरी पुऱ्याउन सकिन्छ भन्ने हजुरलाई डाउट होला, त्यो पनि मैले हजुरलाई क्लियर पारिदिन चाहन्छु। यदि हामी यहाँ गेम्समा जान्छौँ भने गेम्समा गएर यहाँ 4 प्रकारको गेम्स छन्, एउटा माइन्स भनिन्छ, एउटा स्लट्स भनिन्छ। स्लट्स भन्ने मैले हजुरलाई ट्राई गर्नु भन्दिनँ है, जेनरली अब हामी सुरुमा डाइसमा आउँछौँ। डाइस इज द भेरी बेस्ट वे टु होइन लेभल अप। खासमा यसमा के गर्नु सुरुमा मैले हजुरलाई के भन्छु भने अटो डाइसमा हुन्छ, सुरुमा यो यहाँ हुन्छ, यसलाई पछाडि लिएर आउनुहोस्, अटोमा क्लिक गर्नुहोस्, त्यसपछि अटो डाइस गरिदिनुहोस्। सो यो जति जति पढ्दै जान्छ अनि यो माइनसमा गएपछि बल्ल एक घट्छ। सो यति हामीले दुईवटा गरायो रोल, र हेर्ने जाने भने यहाँनिर 3 भइसकेको छ, 3 रोल भइसक्यो हाम्रो, त्यसैले यहाँ 3 वेगर भइसक्यो। अब यस्तो गर्दा 3 वेगर गर्दा त हाम्रो एक पनि घटे छैन, त्यसैले यहाँबाट नै हो हामीले धेरै यस्तो बेनिफिट खाने। र मैले हजुरलाई के सजेस्ट गर्छु, बाँकी केही नगर्नु, पुरै यो डाउन गरिदिनु, जिरोमा ल्याएर राखिदिनु, अटोमा लगाएर राखिदिनु, र इन्टु 8 गरेर छोडिदिनु, इन्टु 8 छोडिदिनु। इन्टु 8 छोडिसकेपछि हजुरको कति बेरमा कति धेरै बढ्छ हजुरले बिलिभ गर्न पनि सक्नुहुने छैन, त्यस्तो हुन्छ है। सो ओके, यसमा स्टप गरौँ, यसमा हजुरहरूले गर्नु होला है त्यस्तै गरी। र अब इफ वी गो टु अरू गेम्स है, अरू गेम्समा हेऱ्यो भने यो स्लट्स भन्ने चाहिँ जस्ट त्यो बिङ्गो खेले जस्तै हो। अब यो स्पिन गरेपछि, एकचोटि स्पिन गरेपछि कति पर्छ त्यही अनुसारको पाइने, र यसमा धेरै जस्तो मैले आजसम्म राम्रो प्रफिट पाएको छैन, त्यसैले म यसलाई युज नगर्न भन्छु। अनि जेम्सको कुरा गर्छौँ भने पनि यो एकदम प्रोफिटेबल हो, र खासमा सुरुमा 100 स्यातोसी हामीले एनी वे यसमा हामीले डिपोजिट गर्नुपर्छ। यो एउटा जुवा खेले जस्तै, यो ग्याम्लिङ जस्तै हो यो एउटा। र यति हामीले यहाँ स्टार्टमा क्लिक गर्छौँ भने यहाँ हामीलाई अप्सन आउँछ 3 एउटा सेलेक्ट गर्नको लागि है, र 3 एउटामध्ये 2 डायमन्ड छ र एउटा खाली छ। हामीले जुन सेलेक्ट गर्छौँ यति हामीले डायमन्ड सेलेक्ट गर्छौँ भने हामीले 1.46 मल्टिप्लाई हुन्छ हाम्रो 100 स्यातोसी, नत्र भने हाम्रो 100 स्यातोसी जान्छ। र जेनरली मेरो एक्सपिरियन्सले के भन्छ भनेपछि, जुन चाहिँ यो बिचको 1.4 बिचकोवाला छ नि, बिचकोमा मेरो धेरै जस्तो पर्छ, त्यसैले मैले बिचमा क्लिक गर्छु। सो देयर इज द डायमन्ड। अनि अब कुनमा क्लिक गर्ने भनेर त्यस्तो गर्दै गर्दै जाँदाखेरि एकचोटि यहाँ क्लिक गरौँ, वी लस्ट ती होइन। अब यसरी हजुरको पछि पनि देखाइदिन्छ। सो दिस इज हाउ हजुरले यसबाट अन गर्न सक्नुहुन्छ। सुरुमा 100 पुऱ्याउने, 100 पुऱ्याएर आफ्नो लक ट्राई गर्ने, जता जता गेस गर्दा जता जता लाग्छ त्यस्तरी मैले 700 पनि पुऱ्याएको छु है 100। र त्यसै गरेर अनि फेरि त्यसलाई डाइसमा गएर फेरि इन्टु 8 गरेर डिपोजिट गर्ने भने यु क्यान डु इट है। अनि आई अलमोस्ट 2 म त्यति एक्टिभली पनि नखेलिकन अलमोस्ट म ब्रोन्जमा पुगिसकेको थिएँ है, अर्को एकाउन्टमा, मेरो मेन एकाउन्टमा ब्रोन्जमा पुगेको छु। सो हजुरले पनि साइन अप गर्नुहोस्। अनि एउटा कुरा जुन चाहिँ मैले गिभ अवेको एनाउन्समेन्ट गर्ने भने चाहिँ त्यो चाहिँ अब गर्छु। सो आई विल स्विच टु माई नेक्स्ट एकाउन्ट, टिल देन स्टे वेटेड। ओके, गिभ अवेको कुरामा आउँछु अब हामी। गिभ अवे चाहिँ कसरी हुन्छ भनिसकेपछि, पहिलो कुरा हामी पुग्नु पऱ्यो सिल्भर लेभलमा, अहिले हामी आइरन लेभलमा छौँ, 44% छ, त्यसलाई धेरै 1-1 अब 2 इन्टरभलमा पाइन्छ, किनकि त्यति मन्थ हजुरलाई त काम गर्न नै लाग्यो है। सो म चाहिँ एक्टिभ नै छु यसमा। सो गिभ अवे कसरी हुन्छ भनिसकेपछि, मैले हजुरलाई अघि नै जसरी सिकाएको थिएँ है, गेम्समा गएर हजुरहरू डाइसमा गएर या इन्टु 8 गरेर मैले हजुरलाई जसरी यो गर्न सिकाएको थिएँ, इन्टु 8 गर्ने अनि यो सबै जिरोमा पारेर अटो रोल गरेर छोडिदिन भन्थेँ नि। सो यो गेम्स हजुरको एकदम काउन्ट हुन्छ है गिभ अवेमा, हजुरलाई यसो आफ्नो लेभल बढाउनले बहुत हेल्प गर्छ। सो यो गेम खेल्नुहोस्, हजुरले गिभ अवे जित्ने एकदम धेरै चान्स हुन्छ, किनभने जस्ट 1 अफ माई सब्सक्राइबरले यहाँ पनि भर्खर जोइन गरेको, अलमोस्ट 553 गेम्स भइसकेको छ उसको होइन।
सो अनि त्यसपछि पछि यहाँ मनोज ब्रो हुनुहुन्छ, यस्तै गरी हेर्छ। सुरुमा हामीले लेभल हेर्छौँ भने लेभल सबैको अहिले 1111 छ होइन। सो कतिखेर काउन्ट हुन्छ, यो चाहिँ मैले पहिला इन्भाइट गरेको मेम्बरहरू 826 पछिको काउन्ट हुन्छ है त। अनि यहाँ सबसे जो धेरै जो गेम खेलेछ र लेभल जसको सबसे धेरै छ उसले मैले एउटा गोल्ड पास गिभ अवे गर्नेछु एज सुन एज आई रिच यहाँ कति सिल्भर लेभल र सिल्भर लेभल पुगेको 1 वीकभित्र हामीले गिभ अवे गर्नेछौँ। टप प्लेयर यहाँ जो हुन्छ उसैले गिभ अवे पाउनेछ। यसको मतलब हजुरले आफूले पनि पाउनुहुनेछ र हामीले पनि त्यस पनि सहयोग हुनेछ। यदि हजुरले आफूले साथीहरू इन्भाइट गरेर हजुरले नि हल्का कमिसन खान चाहनुहुन्छ भने यो लिङ्कबाट इन्भाइट गरेपछि हजुरले यहाँ यही फौसेट अनि यो गेम्सको वाफतमा होइन हजुरले पाउन सक्नुहुन्छ त्यसबाट रिवार्डहरू पनि। सो हजुर एक्टिभ रहनुहोस् है। अनि म अब आइएम गोइङ टु गिभ सम एक्स्ट्रा टिप्स है एट द लास्ट। र खास गरी जुन चाहिँ मैले हजुरलाई भनिरहेको छु, हाम्रो यो गेम्समा गएर डाइसमा गएपछि डाइसको र यहाँ डाइस र जेम्स भन्ने कुरा एकदमै भ्यालुएबल हो यसमा। सो जेम्स मैले धेरै भ्यालुएबल लिन्छु। सो लेट्स डु इट है। डाइसमा के छ भनेपछि सुरुमा मैले एकचोटि हेर्छु है, सुरुमा मैले एकचोटि हेर्छु यसमा कति पर्छ अटो रोल डाइस गर्दाखेरि, रोल डाइस गर्दा कति पर्छ हेर्छु। 41 पऱ्यो, अझै एकचोटि रोल डाइस गर्छु 18 पर्छ, फेरि अझै एकचोटि रोल डाइस गर्छु 75 पऱ्यो, अब अझै एकचोटि गर्छु म, मलाई किनकि डाउट छ कति पर्छ नि, अझै एकचोटि गर्छु। सो ओके, अब चाहिँ म के गर्छु, अलि धेरै लेभल है रोल ओभर विनमा अलि 40 जति राखिदिन्छु, त्यसपछि आफ्नो पुरै 50 डिपोजिट गर्छु। सो यो चाहिँ हजुरको भ्याल्यु, उस पनि जित्न सक्नुहुन्छ हार्न सक्नुहुन्छ, नो एनी चान्सेस। ओके 98 मैले यहाँ जितेँ किनकि 81 पुग्यो मेरो है। सो यो चाहिँ एउटा स्मल ट्रिक हो, 81 पुगेपछि अब अझै एकचोटि गरौँ है, अझै एकचोटि गर्नुभन्दा अगाडि म एकचोटि जिरोमा गएर रोल डाइस गर्छु फेरि, किनकि मलाई लाग्छ त्यसबाट त्यो यो पर्सेन्टेज घट्न सक्छ। ओके ठ्याक्क मेरो प्रिडिक्सन मिलिरहेछ नि, त्यो हजुरले पनि प्रिडिक्ट गर्दै जाने हो। सो 88 अब चाहिँ थोरै प्रिडिक्ट गर्दाखेरि मिल्न सक्छ, 50 गएर गरौँ 45। ओके अब मैले धेरै इन्भेस्टमेन्ट गर्दिनँ, मलाई 100 पुऱ्याउन छ होइन, भने 64 पनि गर्दैन, म 32 गर्छु र त्यो गर्दाखेरि कति हुन्छ, अलिक घटाउँछु बरु है, अलि घटाउँछु अनि अलि बरु अलि बढी बेट गर्छु यहाँनिर। 64 बेट गरेँ होइन 84 बेट गरेँ, तर यहाँ 34 मात्र छ। सो लेट्स सी 32%भन्दा माथि आउनु पऱ्यो, के हुन्छ। सो ओके आयो त्यो पनि, अनि 115 बिटिसी भयो हाम्रो त्यहाँनिर। अब चाहिँ म के गर्छु, गेम्समै जान्छु फेरि, अनि यो जेम्स भन्ने सेक्सन छ यसमा जान्छु म। अब यहाँ गएर यति हामीले करेक्ट बेटिङ गर्न सकिन्छ भने, करेक्ट ठाउँमा टिक लाउन सकिन्छ भने, वी विल गेट एक्स्ट्रा रिवार्ड है। सो अब यहाँ आएर चाहिँ हामीले बेटिङ गर्दा राइट गेस गऱ्यो भने वी क्यान डु समथिङ है। सो लेट्स गो टु क्यास आउटमा अहिले नै, वी गन गेस अन 1 कुनमा भने चाहिँ मैले धेरै भ्यालुएबल मिडलमा राख्छु, तर पनि यसपालि मैले यसलाई सेलेक्ट गर्न चाहेँ। सो मेरो त्यहाँ पऱ्यो, अब आइएम गन गो टु नेक्स्ट वान चाहिँ जानभन्दा पहिला मैले पहिला आफूले जम्मा गर्छु, किनकि मैले अर्को बेटको लागि रेडी गराउँछु। अझै एउटा हाम्रो यस्तै गरी बेटिङ गर्दा मिल्यो भने वी क्यान गो नाइस। सो ओके आई थिङ्क मैले अब यो सबसे साइडको म प्रिडिक्ट गर्छु है। सो देयर इट गोज, त्यहाँ पनि भ्यालुएबल भयो। अब हाम्रो कति 207 भयो होइन, 207 भइसकेपछि अब हामीले फेरि स्टार्ट गर्छौँ। अब स्टार्ट गरेपछि हामीले डबल बेटिङ गर्न मिल्छ त्यहाँनिर, त्यसैले सुरुमा यो गरौँ है। सुरुमा म मिडलकै चुज गर्छु, मिडलकै पऱ्यो, डबल मिडलको क्लिक गर्छु, मिडलकै पऱ्यो। अब थर्डकोमा क्लिक गर्छु म, आई थिङ्क त थर्डमा पर्न सक्छ। सो ओके देयर इट गोज होइन, इन्टु 3 भयो, द्याट इज अलमोस्ट भेरी भ्यालुएबल फर अस होइन। अनि त्यसैले हामीले क्यास आउट गऱ्यो, 415 पुग्यो, देख्नुभयो थियो मसँग कति थियो, 50 थियो, 415 पुगिसक्यो। अब म फेरि फौसेटमा जान्छु, यहाँ गेम्समा जान्छु है, गेम्सँग पछि म अब डाइसमा गएर अब चाहिँ म धेरै केही गर्दिनँ, इन्टु 8 गरेर यसलाई अटो रोलमा गरिदिन्छु। अटो रोलमा गरेपछि अब मेरो लेभल अटोमेटिक बढ्दै जान्छ, किनकि मसँग भ्यालु पनि धेरै छ। सो इन दिस वे दिस इज अ नाइस ट्रिक है, यो चाहिँ मैले लास्टमा राख्ने छु। सो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, यस्तै भिडियोहरू अब द्याट्स अ स्मल हेल्प फर यु, यसले पछि गोल्ड पास गिभअवे पनि हुन्छ। सो थ्याङ्क्स फर वाचिङ, गुड बाई, जय नेपाल, गुड लक फर गिभअवे।